a sustainable ministry empowerment program in Nepal. अस्ति हामी सबै छुटेका थियौँ अहिले अहिले फेरि भेट हुने बेलामा हामी कहाँ पुगेर आयौँ तपाईँहरू कहाँ पुगेर आउनुभयो परमेश्वरलाई धन्यवाद भएको होस् हाम्रो मुख्य उद्देश्य थियो हाम्रो अस्ट्रेलिया घुम्ने त धेरै उद्देश्य थिएन एउटा अब विभिन्न किसिमका कुराहरू अब जस्तो नदेखेका कुराहरू कङ्गारू सङ्गारू आदि इत्यादि हेर्ने विषय थियो अनि तीहरू पनि भए त्योभन्दा ज्यादा नै भए असाध्यै ज्यादा भए अनि हामीले प्रार्थना गरेका थियौँ प्रभु हामी अस्ट्रेलिया गयौँ भने हामी तपाईँको मात्रै काम गर्छ भनेको थियौँ भने परमेश्वरले उहाँको काममा लगाउनु भयो र साथसाथै विभिन्न ठाउँमा घुम्नलाई मौका दिनुभयो तपाईँहरू सबैजनालाई मैले पहिले नै भनेको थिएँ टप लाइन ब्लेसिङको रूपमा तपाईँहरूलाई परमेश्वरले यहाँ राख्नुभएको छ भनेर तपाईँहरूलाई मैले के आशिष दिएँ होला तर तपाईँहरूबाट हामीले यति आशिष पायौँ यति ठाउँमा घुम्न पायौँ त्यसको लेखाजोखा गर्ने हामीमा तागत छैन जतिजना तपाईँहरूले हामीलाई घुमाउनु भयो स्पेसल्ली यतिका दिनसम्म विकास सरले हामीलाई घुमाउनु भयो लानुभयो राख्नुभयो अनि विभिन्न ठाउँहरू देखाउनुभयो खुवाउनु भयो पिलाउनु भयो यी सबै कुराहरू को खाता सबभन्दा पहिला हाम्रो रबिना यो कपालले खोलेका थिए अनि त्यसपछि कसैले कसैलाई केही नभनिकन पनि खाताहरू एक आपसमा एक एक गरी खोलिन थाले र अब हामीलाई लाग्छ हाम्रो सम्बन्ध पहिलादेखि नै थियो हामी भेट मात्रै नभएको पहिलादेखि नै सम्बन्ध थियो किनभने तपाईँहरूलाई थाहा छ यही चर्चमा विकास सरले तपाईँहरूको माझमा हाम्रो टेस्टिमनी प्रस्तुत गर्नुभयो भन्ने सुने तपाईँले पनि भन्नुभयो त्यो चाहिँ एक्सिडेन्ट थिएन त्यो चाहिँ एक्चुअली उहाँले गरेको होइन रहेछ एक्चुअली परमेश्वर उहाँसँग बोल्नु भएको रहेछ परमेश्वर हामीसँग विभिन्न प्रकारले बोल्नुहुन्छ परमेश्वर किन बोल्नुहुन्छ त भन्दाखेरि यसरी हामीलाई परमेश्वरले सहायता गर्न चाहनुहुन्छ किन सहायता गर्न चाहनुहुन्छ परमेश्वरले भने उहाँसँग नै हामीलाई राख्न चाहनुहुन्छ र कहिलेकाहीँ अलिकति बाङ्गोटिङ्गो हिँड्दाखेरि थप्पड थापड पर्ने त्यो कुरा आफ्नो ठाउँमा छ बाउले छोराछोरीलाई अलिकति यसो हक्कै थप्पै नगरे पनि छोराछोरी बिग्रिन्छ तपाईँहरूको पनि बुवा आमाले तपाईँहरूलाई अनुशासित नबनाएको भए तपाईँहरू यहाँ अस्ट्रेलियामा आइपुग्ने थिएन मलेसियामा पुग्ने थियो त्यस कारणले गर्दा तपाईँहरूलाई कसरी परवरिश गरियो कसरी तपाईँहरूको हेरविचार गरियो त्यही अनुसारको फल अहिले त्यही अनुसारको देशमा तपाईँहरू जानुभएको छ आउनुभएको छ अनि सबै कुरा म सबैलाई हेर्दछु विचार गर्दछु यसो निहालेर हेर्दछु अनि मन मनमा यस्तो भन्दछु यो त्यो व्यक्ति हो त्यो भाग्यमानी व्यक्ति हो जसले अस्ट्रेलियामा आएर बस्न पायो जसले अस्ट्रेलियामा आएर पढ्न पायो यो त्यो भाग्यशाली व्यक्ति हो हजारौँ हजारौँ नेपालीहरूको बिचबाट छानिएको यो त्यो भाग्यशाली व्यक्ति हो भनेर म तपाईँहरूलाई एक एकलाई म हेर्दछु अति मूल्य दिँदछु तपाईँहरूको यहाँ अस्ट्रेलियामा परमेश्वरले तपाईँहरूलाई ल्याउनु भएको विचार गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिन्छु आज कति नेपालीहरू अस्ट्रेलिया त के आज कति दुःख पाएर बसिरहेका छन् आज यो सबै कुराहरू हामीले विचार गऱ्यौँ भने यसबाट यो थाहा हुन्छ कि तपाईँहरूमा चाहिँ परमेश्वरको ठुलो योजना छ ठुलो योजना छ यु बिलिभ अर नट तर छ सत्य कुरो पत्याउनुहोस् या नपत्याउनुहोस् त्यो त्यही नै हुन्छ सत्य भनेर त्यही हो चाहे पत्याउनुहोस् चाहे नपत्याउनुहोस् त्यो त्यही छ
तपाईहरु सानोतिनो आशिषले आउनु भएको होइन तपाईहरुलाई परमेश्वरले विशेष बोलावट गरेर आउनु भएको हो त्यसकारण आफ्नो बोलावटलाई तपाईहरुले मध्य नजर गरेर अगाडि बढ्नु म सुझाव दिन्छु र प्रार्थना पनि गर्दछु तपाईहरुको एकता परमेश्वरसँगको सहभागिता संगति यी सबै कुराहरु तपाईहरुले गर्न सक्नु भएको होस् भनेर हामी प्रार्थना गर्छौं